प्लीज वॉच जीएस न्यूज पोखरा। तपाईहरुको आशीर्वाद लाग्यो, तपाईहरुको माया र तपाईहरुको शुभकामनाले काम गर्यो भने मलाई लाग्छ म छिटै देशको नेतृत्व गर्ने ठाउँमा पुग्दै छु। र यो मेरो त्यस्तो कार्यकाल हुने मैले अठोट गरेको छु। मेरो पहिलो कार्यकाल राम्रोसँग विधि प्रक्रिया सबै उतार चढ़ावलाई बुझ्नै नपाइकन बित्यो। दोस्रो कार्यकाल मैले देशको लागि केही महत्वपूर्ण काम गरेँ भन्ने मलाई गर्व छ। मैले राष्ट्रको एकतालाई सुदृढ गर्ने काम गर्न सकेँ। मधेस पहाड हिमाल के होला भन्ने जस्तो स्थिति भएको थियो त्यति बेला, मधेसलाई पहाड र पहाड हिमाल सबैलाई एकताबद्ध गर्ने र देशलाई सिङ्गै देशलाई एउटा लोकतान्त्रिक प्रक्रियामा प्रवेश गराउने भूमिका मैले खेल्न पाएँ, मलाई त्यसको गर्व छ। अनि मैले विकासलाई गति दिने, आर्थिक विकासलाई गति दिने र कैयौँ दशकदेखि पछि परेको आर्थिक विकासको ग्राफलाई बढाउने अवसर मलाई प्राप्त भयो, त्यसमा पनि मलाई गर्व छ। मैले आफैले नेपालमा लोकतान्त्रिक निर्वाचन संविधान सभाबाट संविधान बनेपछिको पहिलो निर्वाचनको सुरुवात दोस्रो प्रधानमन्त्रीको हैसियतले मैले गर्ने अवसर पाएँ र त्यो सफलतापूर्वक सम्पन्न भयो, त्यसमा पनि मलाई गर्व छ। र अहिले देशमा कहीँ फेरि एकचोटि अराजकतातिर जाने हो कि केही समस्या आउने हो कि भन्ने बेलामा फेरि हामी अहिले भर्खरै स्थानीय तहको निर्वाचन र प्रदेश र संघको निर्वाचन सम्पन्न गरेर हामीले देशको शासन व्यवस्था सिस्टम भनौँ र यो संविधानलाई गति दिने काममा सफलता प्राप्त गरेका छौँ। यो हामी सबै राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवी र आम नेपाली जनताकै विजयको रूपमा छ। र मैले आउने दिनमा मैले तपाईँहरूको अगाडि, तपाईँहरू सबै आमा बुवा हुनुहुन्छ, दिदी बहिनी दाजुभाइ हुनुहुन्छ, मेरा धेरै इष्टमित्र पनि हुनुहुन्छ, यहाँ साथीभाइ हुनुहुन्छ, म तपाईँहरू सबैसँग भन्ने कुरा के छ भने यो पटक मैले देशको नेतृत्व गर्ने अवसर पाउँदा अन्नपूर्णमा मैले केही अविस्मरणीय भनौँ, हामी नरहँदा पनि आउने पिँढीले देख्ने बुझ्ने र सिक्ने गरी विकासका केही परियोजना अगाडि बढाउने म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई यहाँका बुद्धिजीवी साथीहरूले, यस अन्नपूर्ण गाउँपालिकाका बुद्धिजीवी साथीहरूले, जनप्रतिनिधि साथीहरूले, कर्मचारीहरूले मलाई प्रेरित गरिराख्नुहुन्छ। यहाँ केही त्यस्ता ऐतिहासिक कामहरू हौन जसले यस अन्नपूर्ण गाउँपालिकामा एउटा सामान्य गरिब किसानको परिवारमा जन्मिएर देशमा युगान्तकारी राजनीतिक परिवर्तनको नेतृत्व गर्ने, पटक पटक प्रधानमन्त्री बनेर देशको आर्थिक विकास र समृद्धिमा गति दिने व्यक्ति तपाईँहरूले जसरी गर्व गर्नुभएको छ, मैले पनि तपाईँहरूको सेवा गरेर मैले पनि त्यो गर्वको अनुभूति गर्नुपर्दछ भन्ने मैले ठानेको छु। अहिले समय त मलाई धेरै अनुकूल होइन, आज तपाईँहरूलाई थाहा छ अब निर्वाचन सकियो, आज निर्वाचन आयोगले सबै निर्वाचित प्रतिनिधिहरूको नामावली सायद राष्ट्रपति कार्यालयमा पठाउँदैछ या पठाइसक्यो, मैले हेर्न पनि पाएको छैन। अनि त्यसपछि सरकार बनाउने, केन्द्रमा संघीय सरकार बनाउने, प्रादेशिक सरकार बनाउने प्रक्रिया सुरु हुन्छ र त्यसको तयारीको रूपमा आज भोलि घनीभूत रूपमा पार्टीहरूको बीचमा, नेताहरूको बीचमा, सबै दलहरू आपसमा धेरै गम्भीर गृह कार्यमा छन्। अब यो देशलाई कसरी अगाडि बढाउने, अब सरकारले कस्ता कामहरूलाई प्राथमिकता दिने, यो पटकको निर्वाचन, 64 को निर्वाचन, 70 को निर्वाचन र 74 को भन्दा अलिक फरक खालको निर्वाचन भएको छ। यो पटकको निर्वाचनमा जनताले प्रमुख राजनीतिक दल र नेताहरूलाई केही चुनौती पनि दिएका छन् र केही अवसर पनि दिएका छन्। सहज र सरल ढङ्गले मात्रै विषयलाई लिएर हुँदैन, गम्भीर समीक्षा सहित
आउने दिनमा सुशासनको दृष्टिकोणले पनि विकास र समृद्धिको दृष्टिकोणले पनि हामीले नयाँ अभियान सुरु गर्न सकेनौ भने आउने दिनमा देशको लागि निकै अप्ठ्यारा दिन हुन पनि सक्छ। त्यो चुनौती यो निर्वाचनमा देखिएको छ। कुनै न कुनै रूपमा केही नयाँ राजनीतिक दलहरू चाहिँ जन्मिएका छन् यो निर्वाचनबाट, मधेसमा, तराईमा पनि र पहाडमा पनि। यद्यपि ती राजनीतिक दलहरू यही संविधान अन्तर्गत, यही संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत नै जन्मिएको हुनाले त्यसलाई हामीले नकारात्मक होइन सकारात्मक रूपमा नै लिनुपर्दछ। हामी सबैले नेपाल र नेपाली जनताको सेवामा अझ राम्रोसँग समर्पित हुने एउटा चुनौती र एउटा अवसरको रूपमा लिनुपर्दछ भन्ने मैले ठानेको छु। र हामी सबै राजनीतिक दलहरू, अहिले म भन्दैछु नेपाली कङ्ग्रेस र हामी अहिले सत्ता गठबन्धनमा भएका या प्रतिपक्षमा भएका नेकपा एमाले र अरू सबै दलहरू पनि अहिलेको परिस्थितिलाई कसरी चाहिँ ग्रहण गर्ने र आउने दिनमा राष्ट्र र जनताको बृहत्तर हितको निम्ति राजनीतिक दल र नेताहरूको भूमिकालाई अझ प्रभावकारी कसरी बनाउने भन्ने कुरामा गहन समीक्षा र छलफल सुरु भएको छ। म आज यो सार्वजनिक कार्यक्रम निर्वाचन सम्पन्न भएपछि र निर्वाचन परिणाम घोषणा भइसकेपछिको पहिलो मेरो सार्वजनिक कार्यक्रम हो। यो पहिलो सार्वजनिक कार्यक्रम म आफै जन्मेकै ठाउँमा आएर, म आफैले पोखरा पढेकै विद्यालयको हिरक महोत्सवमा तपाईँहरूको अगाडि बोल्न पाउँदा मलाई विशेष गर्व, विशेष खुसीको महसुस भएको छ। मलाई लाग्छ यो सन्देश देशभरि पनि गइराखेको छ र संसारभरि भएका नेपालीहरूले पनि आजको यो सन्देशलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। मैले यो अन्नपूर्ण गाउँपालिकाको विकासको निम्ति गर्ने केही प्रतिबद्धता तपाईँहरूको अगाडि राखि नै सकेँ। म यहाँ पालिकाका अध्यक्ष र यो विद्यालयका प्राध्यापक र अरू शिक्षक साथीहरूलाई र जनप्रतिनिधि साथीहरूलाई काठमाडौँ आउन, सरकार बनिसकेपछि काठमाडौँ आउन र यहाँको विकासको निम्ति केही लिस्ट बनाएर ल्याउन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, ताकि मैले तपाईँहरूले ल्याएको लिस्ट अनुसार आफ्नो तर्फबाट सहयोग गर्न सकौँ। म निर्वाचन लड्दै गर्दा तपाईँहरूले देख्नुभयो म मात्रै त्यस्तो नेता बन्न गएँ, यो पटक पनि जो देशभरि घुम्यो, सुदूर पश्चिम, कर्णाली, गण्डकी, सुदूर पूर्व, एक नम्बर, मध्ये सबैतिर गएँ म निर्वाचनको प्रक्रियामा। अरूहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्रमै बढी खट्नुभयो, आफ्नो आफ्नो प्रदेशमा खट्नुभयो, म मात्रै देशैभरि घुमेँ यो निर्वाचनको क्रममा र देशैभरि निर्वाचनको माहौल बनाउने, यसलाई सफल बनाउनको निम्ति जनतालाई अपिल गरे, सफल पनि भयो। र म मात्रै त्यस्तो नेता अहिले भएको छु जो पहिलोचोटि रोल्पा र काठमाडौँबाट निर्वाचन लड्यो, दोस्रो पटक मधेसमा एकदम आगो बल्ला जस्तो देखिएपछि मधेसमै गएर त्यहाँको जनताको विश्वास जितेर राष्ट्रिय एकता सुदृढ गर्ने गरी सिराहामा गएर चुनाव लड्यो, त्यसपछि फेरि चितवन आफ्नो अहिलेको गृह जिल्ला त्यहाँबाट चुनाव लडेर भर्खरै म तपाईँहरूलाई थाहा छ गोर्खामा गएर त्यहाँबाट निर्वाचित भएको छु। मलाई लाग्छ समय भने जस्तो भए पनि अर्को पटक कास्की हुन पनि बेर छैन, हुन पनि बेर छैन भनेको छु है मैले, त्यो बुझिराख्नु होला। त्यसकारण देशभरिको जनताको समस्या के छ, जनताको भावना के छ, जनताको चाहना के छ भनेर बुझ्ने र जनचाहनालाई सम्बोधन गर्ने, तपाईँहरूले यो पनि सुनिराख्नु भएकै होला, मैले अब बाँकी जीवन सुशासन र विकासको निम्ति समर्पित गर्ने मैले प्रतिबद्धता व्यक्त गरेको छु। र आज अन्नपूर्ण गाउँपालिकामा यो ऐतिहासिक आधारभूत विद्यालय, महेन्द्र आधारभूत विद्यालयको यो प्राङ्गणमा, मेरो जन्मस्थलमा मेरा सबै अभिभावकहरू, मेरा सबै दिदीबहिनी, दाजुभाइहरू, आमा बुवाहरूको अगाडि मैले प्रतिबद्धता व्यक्त गर्दैछु। अन्नपूर्ण गाउँपालिकाको निम्ति पनि केही ऐतिहासिक काम मैले गर्नु छ र देशकै निम्ति पनि सुशासन र विकासको एउटा नयाँ युगको सूत्रपात गर्नु छ। हामीले